सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गत जेठ 10 गतेको प्रतिनिधि सभामा बोल्दै भने उहाँ केपी ओली सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी स्वास्थ्य सामग्रीका 2 अर्ब भ्रष्टाचार। त्यति मात्र होइन, पशुपतिको जलहरी लगाउँदा पनि सुनको लगाउने भनेर पित्तल लाएर गरेका सयौं भ्रष्टाचारहरू छन्। सांसद दाहालले यति भनेपछि संसदमा एमाले तात्यो। दाहालको सो भनाई एमालेले प्रतिनिधि सभा बैठकको रेकर्डबाट हटाउन बाध्य बनाउनुका साथै सो सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदबाट सम्बोधन गर्न बाध्य बनायो। त्यसपछि पशुपतिनाथको मन्दिरमा लगाएको सुनको जलहरी प्रकरणले राजनीतिक बजार तात्यो। यस्तो छ जलहरी प्रकरणको नालीबेली। प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल माघ 13 गते पशुपतिनाथ मन्दिरको पूजा गरेर बाहिर आएर मन्दिरमा सुनको जलहरी राख्न 30 करोड रुपैयाँ दिने घोषणा गरे। त्यसपछि तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको नेतृत्वमा बसेको पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठकले ओलीले घोषणा गरेकै भोलिपल्ट अर्थात् माघ 14 गते निर्णय गर्यो। आराध्य देव भगवान श्री पशुपतिनाथ मन्दिरको गर्भगृहमा रहेको जलहरीलाई सुनको जलहरी बनाइ राख्ने सम्बन्धमा सम्माननीय राष्ट्रपति ज्यूबाट बेला बेलामा चासो राख्ने गर्नुभएको र यस कार्यका लागि कोषले पहल गरिरहेको तथा मिति 2077 साल माघ 12 गतेका दिन सम्माननीय प्रधानमन्त्री ज्यूबाट भगवान श्री पशुपतिनाथको मन्दिर निरीक्षण तथा अनुगमनका क्रममा सुनको जलहरी निर्माण गर्ने कार्यका लागि नेपाल सरकारबाट रु 30 करोड उपलब्ध गराउने बेहोरा अवगत गराउनु भएकोले सुनको जलहरी निर्माण गर्ने कार्य अघि बढाउने निर्णय गरियो। सँगै सुनको जलहरी निर्माणका लागि अनुमानित 108 केजी सुन लाग्ने र सो सुन खरिदका लागि पशुपति क्षेत्र विकास कोषले 50 करोड, नेपाल सरकारको 30 करोड र नपुग रकम संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत सरकारलाई अनुरोध गर्ने निर्णय गरियो। सोही बैठकले अर्को निर्णय पनि गर्यो। नेपाल राष्ट्र बैंकबाट आवश्यक सुन खरिदका लागि एमओयू गर्न कोषका सदस्य सचिवलाई अधिकार दिने। सो पश्चात माथिको निर्णयमा टेक्दै सोही वर्ष माघ 26 गते पशुपति क्षेत्र विकास कोष र नेपाल राष्ट्र बैंक बीच 108 केजी सुन खरिद बिक्रीका लागि सम्झौता पत्रमा हस्ताक्षर भयो। सो सम्झौता पत्रमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले हस्ताक्षर गरे। कोषले जलहरी निर्माण कार्यको लागि उक्त वर्ष राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन रु 80 करोड 11 हजारमा खरिद गर्यो। विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिंक 12 किलो 750 ग्राम समेत प्रयोग गरी 107 किलो 490 ग्राम सुन कायम भएको भनियो। राष्ट्र बैंकबाट सुन किनेपछि पशुपति क्षेत्र विकास कोषले जलहरी निर्माणका लागि माघ 29 गतेदेखि कार्य सुरु गर्यो। कोषले पाटन औद्योगिक क्षेत्रमा रहेको 1 रोलिङ मिल्सबाट जलहरी निर्माणको काम सकायो। कोषले फागुन 27 गते शिवरात्रिको अवसर पारेर पशुपतिमा जलहरी लगाउने तयारी गरिरहँदा फागुन 11 गते तत्कालीन बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्य र अधिवक्ता नीतिका ढुङ्गानाले जलहरी राख्ने निर्णय रोक्न सर्वोच्च अदालतमा मुद्दा दर्ता गरे। मुद्दा दर्ता भएकै भोलिपल्ट सर्वोच्चले पेशी तोक्यो। सर्वोच्चको पेशी देखेर तर्सिँदै हतार कोषले भोलिपल्ट अर्थात् फागुन 12 गते नै जलहरी राख्ने तयारी गर्यो। त्यसपछि कोषले 12 गते मध्याह्न 11:15 बजे साइत भएको भन्दै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बोलाएर क्षमा पूजा गरेपछि मन्दिरमा जलहरी लगायो। जलहरी लगाएकै 4 घण्टापछि सर्वोच्च अदालतमा न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले निर्णय यथास्थितिमा राख्न अन्तरिम आदेश दियो। भण्डारीको इजलासले यसमा तत्कालीन प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयसँग लिखित जवाफ पनि माग्नुका साथै छलफलका लागि दुवै पक्षलाई फागुन 17 गते बोलायो। जलहरी कहाँ छ र के हो? पशुपतिनाथ मन्दिर कुनै बेला 3 तलाको रहेको बताइन्छ, तर जीर्णोद्धार गर्दा राजा शिवसिंह मल्लकी रानी गंगा रानीले विक्रम सम्वत 1712 मा 2 तल्ला मात्रै बनाउन सकेको इतिहासकारहरू बताउँछन्। हाल पशुपतिनाथ मन्दिरको मुख्य शिवलिङ्ग अवस्थित पीठिकामा सुनको जलहरी राख्नु अघि चाँदीको जलहरी थियो। जलहरीलाई चाँदीले मोड्ने परम्परा मल्ल वा लिच्छवी कालदेखिकै हो। विक्रम सम्वत 18
1938 राजा रणबहादुर शाहका पालामा माघ शुक्ल पञ्चमीका दिन राखिएको चाँदीको जलहरी जीर्ण भएपछि 2024 साल माघ शुक्ल पञ्चमीकै दिनमा तत्कालीन राजा महेन्द्रले मर्मत गरी फेरि चाँदीको जलहरी चढाएका थिए। मन्दिरका 4 जना मुख्य पुजारीले मात्र छोएर राख्न मिल्ने जलहरी सर्वसाधारणले सजिलै देख्दैनन्। जुन ठाउँमा उभिएर सर्वसाधारणले पशुपति दर्शन गर्छन् त्यहाँबाट जलहरी देखिँदैन। शिवलिङ्गमा माथिबाट जलधारा गर्ने र पिँधमा निकास भएको धातुबाट निर्मित विशेष पात्रलाई जलहरी भनिन्छ। जलहरीबाट पशुपतिनाथको मुख्य शिवलिङ्गमा चढाइएको जल तथा पञ्चामृत मन्दिर मुनि रहेको ब्रह्मनालमा पुगेर बागमती नदीमा मिसिन्छ। यस्तो छ जलहरी विवाद। कोषले सुनको जलहरी राख्ने निर्णय गर्दा तत्कालीन प्रदेशसभा सदस्य वैद्य र अधिवक्ता ढुङ्गानाले सुनको जलहरीले प्रतिस्थापन गर्ने निर्णय प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत भएको बताउँदै सर्वोच्चमा मुद्दा दायर गरेसँगै सुनको जलहरी विवादमा आएको हो। सुनको जलहरी निर्माणपछि भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा पर्यो। अख्तियारले मुद्दा परेपछि 2078 साल असार 24 गते पशुपति क्षेत्र विकास कोषलाई पत्र लेख्दै पशुपतिनाथको गर्भगृहस्थित शिवलिङ्गमा राखिएको सुनको जलहरीमा अनियमितता भएको आशंका गर्दै सुन खरिद प्रक्रियाको बारेमा विवरण मागेको तत्कालीन सदस्य सचिव ढकालले सञ्चार माध्यममा बताएका थिए। सोपछि अख्तियारले जलहरीको विषयमा खासै चासो नदिँदा महालेखा परीक्षकको कार्यालय 59औं वार्षिक प्रतिवेदन 2079 मा पृष्ठ 516 मा कोषले राष्ट्र बैंकबाट 103.773 किलोग्राम सुन रु 80 करोड 11 हजारमा खरिद गरेको र निर्मित जलहरी, जलधारा, नागमूर्ति, सुनको किल्ला लगायतमा प्रयोग भएको सुनको तौल 96.822 किलोग्राम रहेको र बाँकी रहेको सुन 10.976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उल्लेख गरिएको छ। रिङ बनाउन प्रयोग भएको सुनको मूल्य रु 7 करोड 86,46 हजार रहेको र जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश नगरेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। यस्तै महालेखा परीक्षकको प्रतिवेदनमै जलहरीको निर्माण पाटन औद्योगिक क्षेत्रको एक रोलिङ मिल्स मार्फत गराएकोमा मिल्ससँग भएको सम्झौता र संलग्न 13 जना कालीगरलाई भुक्तानी भएको विवरण पेश नगरेको उल्लेख गरिएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा यी कुराहरू उल्लेख हुँदा सदनमा सांसदहरूले जलहरी प्रकरणको कुरा उठाए। माओवादी सांसद दाहालले उठाएको प्रसङ्गसँगै सांसदहरूले संसदमा विभिन्न धारणाहरू राखिरहेका छन्। कतिपय सांसदहरूले संसदीय समिति बनाएर छलफल गर्नुपर्ने बताइरहँदा अख्तियारको टोलीले आइतबार साँझ पशुपतिनाथको मन्दिरमा लगेर जलहरीको नापतौल गरेको थियो। तर अहिलेसम्म अख्तियारले नापतौल गरेको जलहरीको आधिकारिक विवरण भने सार्वजनिक भइसकेको छैन।